जय मसी। आज 6 फेब्रुअरी 2020 तदनुसार 23 माघ 2076 बिहिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ मेरो एकान्तको ठाउँ। आज हामी परमेश्वरको वचन मत्ती 26 को 36 देखि 44 सम्म पाठ गर्नेछौँ। तब येशू गेत्सेमनी भन्ने ठाउँमा तिनीहरूसँग जानुभयो र चेलाहरूलाई भन्नुभयो, तिमीहरू यहीँ बस, म चाहिँ अलि पर गएर प्रार्थना गर्छु। र आफूसँग पत्रुस र जब्दियाका 2 छोराहरूलाई लिएर उहाँ शोकित र व्याकुल हुन लाग्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो प्राण गहिरो शोकले मरेतुल्य भएको छ, तिमीहरू यहीँ बस र मसँग जागा रहो। अनि उहाँले अलि अगाडि गएर लम्पसार परि प्रार्थना गर्नुभयो, हे मेरा पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गर्नुभए बमोजिम होस्। तब उहाँ चेलाहरू कहाँ आएर तिनीहरूलाई निदाइरहेको भेट्टाउनु भयो र पत्रुसलाई भन्नुभयो, के तिमीहरू मसँग 1 घन्टा पनि जागा बस्न सकेनौ? जागा रहो, प्रार्थना गर र परीक्षामा नपर। आत्मा त साँच्चै तयार छ, तर शरीर दुर्बल छ। फेरि दोस्रो पल्ट गएर उहाँले प्रार्थना गर्नुभयो, मेरा पिता, मैले यो नपिई हुँदैन भने तपाईँको इच्छा पुरा होस्। उहाँ फेरि आएर तिनीहरूलाई निदाइरहेको भेट्टाउनु भयो, किनकि तिनीहरूका आँखा ढोलाएका थिए। यसकारण उहाँले तिनीहरूलाई फेरि छोड्नुभयो र गएर फेरि उही शब्दहरू दोहोऱ्याई तेस्रो पल्ट प्रार्थना गर्नुभयो। आमेन। बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। मर्कुस 1:35लाई लेखक यहाँ फेरि पनि जोड दिनुहुन्छ र लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। जब हामी हाम्रो शरीरलाई आराम र पोसिलो खाना नदिइकन काम गर्दछौँ भने तब हामी बिमारी हुन पनि सक्छौँ। हाम्रो आत्मिक जीवन पनि यस्तै हो। जब हामी विभिन्न चुनौतीहरूको सामना गर्दछौँ तब हामी निराश हुन पुग्दछौँ र हाम्रो बोलावट पनि बिर्सिन्छौँ र डरमा बाँध्दछौँ। तर येशूले हामीलाई चुनौतीपूर्ण जीवनमा पनि आत्मिक जीवनमा परिपूर्ण भएर जिउन सक्ने बाटो देखाउनु भएको छ। येशूको सेवकाईमा उहाँ जति नै व्यस्त हुनुभए तापनि पिता परमेश्वरसँग संगति गर्न उहाँले समय निकाल्नुभयो। लुका 6:12। जब उहाँले चुनौतीहरूको सामना गर्नुभयो तब उहाँले जहिले पनि प्रार्थना गर्नुभयो। मैले पनि परमेश्वरसँग समय बिताउनको निम्ति एकान्तको ठाउँ भेट्टाएको छु। म मेरो सुत्ने कोठाको कुनामा घुँडा टेकेर प्रार्थना गर्ने गर्दछु। मेरो श्रीमती र छोराछोरीहरू सुतिरहेकै बेलामा पनि म एकान्तको ठाउँमा जान्छु र मेरो दिन र जीवनको निम्ति परमेश्वरसँग पुकारा गर्दछु। जब म प्रार्थना गर्दछु तब मैले बल पाएको महसुस गर्दछु र मेरो मनमा एक किसिमको अनन्त शान्ति आउँदछ, जुन अरू कुनै पनि कुराबाट आउन सक्दैन। जब म बिहानै परमेश्वरसँग समय बिताउँदछु तब यसले मेरो आत्मा मात्र ताजा हुने होइन कि, तर परमेश्वरसँग मैले जीवन जिउनको निम्ति आवश्यक जोस पुनर्जीवित भएको पनि पाउँदछु। मेरो हरेक पाइलामा चुनौतीहरू भए तापनि मेरो मनमा समझले नै भ्याउन नसक्ने आनन्दले बास गर्दछ। आमेन। आजको विचार, मैले परमेश्वरसँग भेट गर्ने ठाउँ कुन हो? प्रार्थना। प्यारो प्रभु, हामीलाई नम्र र इमान्दार हृदय दिनुहोस् ताकि हामीले आनन्द र प्रत्येक दिनको चुनौती सामना गर्न सामर्थ्य प्राप्त गर्न सकौँ। येशूको नाउँमा आमेन। आजको लेखक लिन्डा चन्द्रा, 110 इन्डोनेसिया। आजको प्रार्थनाको विषय मेरो परिवारको निम्ति।